नमस्कार, म आजको होस्ट क्रान्ति सुब्बा। आज एउटा तपाईँहरूलाई छुट्टै सरप्राइज। म भूमिका बाँधिनँ, आज भूमिका पछि बाँध्छु। भूमिका बाँध्नुभन्दा अगाडि म आजको पाहुनालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। उहाँ हुनुहुन्छ संसार रङ्गकर्मी तथा कवि सन्तोष थेबे। उहाँबाट आज कविता वाचन हुन्छ पहिला, त्यस पछाडि मात्रै हामी कवि अगाडि बढ्दछौँ। सन्तोषजी नमस्कार, तपाईँको कविता वाचनबाट हामी कार्यक्रम सुरु गर्छौँ। नमस्ते। कविता पढ्नुपर्ने हो त? हजुर। ल, एउटा छोटो कविता पढ्छु। कविताको शीर्षक छ एक शरणार्थी जुन। मान्छे जस्तै सपनाहरूको पनि द्वन्द्व र घात प्रतिघात हुँदो रहेछ। मान्छे जस्तै सपनाहरूको पनि द्वन्द्व र घात प्रतिघात हुँदो रहेछ। नपत्याए मलाई नै हेर न, नपत्याए मलाई नै हेर न, टुटिसकेपछि सपनाहरू द्वन्द्वमा, तिम्रो उज्यालोको छायामा हरेक रात एक शरणार्थी जुन हाँसेको छु, गुमाएर आफ्नै उज्यालोहरू। धन्यवाद। सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी, रङ्गकर्मी तथा हाल कवि सन्तोष थेबे हुनुहुन्थ्यो हामीसँग। अब तपाईँहरूलाई म कोरोनाको विश्व सेरोफेरोमा अलिकति लाँदछु। अहिले संसारमा कोरोना ग्रस्त यो संसार हुने क्रम रोकिएको छैन। आजको केसेसहरू इन टोटल वर्ल्ड वाइड 32,44,595 छन् भने न्यू केसेस 24 आवरमा 26,412 दर्ता भएको छ भने टोटल डेथ कुल मृत्यु हुनेको सङ्ख्या 2,29,182 पुगेको छ भने न्यू डेथ 24 घन्टामा तपाईँको 1,152 जनाको मृत्यु भएको छ। युएसए अहिलेसम्म कोरोना भाइरसको एपिसेन्टर अथवा केन्द्रबिन्दु नै रहेको छ, जहाँ आज 24 घन्टामा 642वटा केस दर्ता भएका छन् भने 61,680 जनाको मृत्यु भइसकेको छ आजको दिनसम्म। स्पेनको हालत त्यस्तै छ। स्पेनमा अहिले 2,740 जना सङ्क्रमित भएका छन् 24 घन्टाभित्र भने 268 जनाको मृत्यु भएको छ। जम्मा स्पेनमा टोटल मृत्यु हुनेको सङ्ख्या 24,543 पुगेको छ। एवं रीतिले इटाली, फ्रान्स, युके, जर्मनी, रसियामा 101 जनाको मृत्यु भएको छ गत 24 घन्टामा। इरानमा 71 जनाको, ब्राजिलमा 2 जनाको, बेल्जियममा 93 जना, नेदरल्यान्डमा 84 जना, स्विजरल्यान्डमा 21 जना, पोर्चुगलमा 16 जना, साउदी अरेबियामा 5 जना, स्विडेनमा 124 जना, मेक्सिकोमा 163 जना, पाकिस्तानमा 15 जना, इजरायलमा 4 जना, अस्ट्रियामा 4 जना, बेलारुसमा 5 जना, जापानमा 12 जना, पोल्यान्डमा 4, युएईमा 7, रोमानियामा 2, साउथ कोरिया 1, युक्रेन 11, इन्डोनेसिया 8, डेनमार्क 9, फिलिपिन 10, सर्बिया 6, बङ्गलादेश 5, अस्ट्रेलिया 2, पनामा 2, मलेसिया 2, फिनल्यान्ड 5, कुवेत 2, मोल्डोभा 5, हङ्गेरी 12, ओमन 1, अफगानिस्तान 4, क्रोएसिया 2, घाना 1, अर्मेनिया 2, अजरबैजान 1, बोस्निया एन्ड हर्जगोभिना 4, एस्टोनिया 2, बुल्गेरिया 1, नर्थ म्यासेडोनिया 4, स्लोभानिया 2, स्लोभाकिया 1, बोलिभिया 4, अल्बानिया 1, होन्डुरस 5, यसरी एवं रीतिले केन्यामा 2, कङ्गोमा 1, सेरालियोनमा 3, टोगोमा 2, हाइटीमा 1, एवं रीतिले मान्छे मर्ने क्रम जारी छ। गत 24 घन्टामा मरेको मानिसको यो आँकडा मैले पेश गरेँ तपाईँहरू समक्ष। जम्मा 1,152 जना गत 24 घन्टामा देहान्त भएको छ। हङकङमा 0 केस सङ्क्रमण छ भने नेपालमा 57 केस सङ्क्रमण, निको भएको 16 जना छन् नेपालमा। विश्व सेरोफेरो नेपाल हङकङ मैले अब सकेँ। म फेरि मेरो पाहुनालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दछु। सन्तोषजी नमस्कार। नमस्ते हजुर।
अब लकडाउन छ नेपालमा, लकडाउनलाई कसरी तपाईँले व्यतीत गरिरहनु भएको छ? अब 37औं दिन। लकडाउन दुःखै छ, तर अब के गर्ने, योभन्दा अर्को उपाय पनि छैन। हामीले लकडाउनमा सोसल डिस्टेन्स राखेर सरकारलाई पनि सघाउनु पर्यो, आफू पनि उदाहरण बनेर चाहिँ अरूलाई स्वस्थ बन्ने, यो कोरोनासँग अब जुझ्ने चाहिँ अब यही मात्र विकल्प रहेको हुनाले अब हामीले योभन्दा अर्को विकल्प अहिले वर्तमान केही देखिएन। यही चिज नै, अब लकडाउनमा रहँदाखेरि नै हामी स्वस्थ रहने र कोरोनाले हामीलाई केही पनि अब गर्न नसक्ने कुरो चाहिँ अब सबैले भन्दै आएको हुनाले अब जे जस्तो पीडा भए पनि, जे जस्तो दुःख भए पनि आजको दिनसम्म चाहिँ अब हाम्रो धैर्यताको बाँध टुटेको छैन भन्नु पर्यो। आफूलाई कतिको अनुशासित पाउनुभयो तपाईँले यो घडीमा? तपाईँलाई यो अनुशासन तोडेर, त्यो बार तोडेर, घरको बारदली तोडेर, आँगन तोडेर बाहिर जाने जमर्को गर्नु भएन कुनै बेला? मैले गरेँ। अब देवरतिर परतिर साथीहरू कतिजनालाई अब प्रहरीले समातेर लग्यो, केही दण्डित पनि भए भन्ने सुनेपछि चाहिँ डर लाग्यो, लाज पनि भयो। त्यसरी कुटाइ खानु राम्रो हुँदैन होला र वास्तवमा प्रहरीले, प्रशासनले गरेको काम राम्रै हो भन्ने कुरो पछि रियलाइज पनि भयो र त्यो कुरोलाई सहिएको छ र पोजिटिभली लिएछ भन्नु। विद्रोह गर्नु भएन? विद्रोह त सुरुमा गर्नुभयो, तर चाहिँ विद्रोहको चाहिँ अलिकति गर्न खोज्यो तर दण्ड पाइएन। अरू दण्डित भएको देखेरै अवेरनेस भयो। अनि त्यसो भए कवितामा विद्रोह गर्नुभयो त तपाईँले, कोठाभित्र बसेर, बन्द कोठाभित्र बसेर? सही कुरो, एकदमै गजबको कुरो चाहिँ तपाईँले सोध्नुभयो। वास्तवमा यो कोरोनाको लकडाउनले गर्दा लेख्छु भन्ने, पढ्छु भन्ने मान्छेहरूलाई चाहिँ होइन, केही गर्छु भन्ने मान्छेहरूलाई बन्द कोठा वास्तवमा धेरै फर्टाइल भएको छ जस्तो लाग्छ मलाई। साथीहरूसँग कहिलेकाहीँ फोनमा गफ हुन्छ, उहाँहरू केही न केही पढिरहनु भएको, अर्थात् राम्रा राम्रा फिल्महरू हेरिरहनु भएको, केही लेखिरहनु भएको मैले पाएको छु र मेरो पनि लगभग समय चाहिँ त्यसरी नै बितेछ। जस्तै तपाईँको यो कन्सन्ट्रेसनको म कुरा गर्छु, तपाईँको चाहिँ एकाग्र चित्तताको कुरा गर्दछु। जसरी चाहिँ एउटा व्यस्त जीवनशैलीले हाम्रो एकाग्र चित्तता हुँदैन र विषयवस्तुप्रति हामी केन्द्रित हुन सक्दैनौँ र सिर्जनामा हाम्रो सिर्जना रासनमुख हुन्छ होइन। तर यो लकडाउनले चाहिँ तपाईँलाई कुन लेभलको, कुन डिग्रीको चाहिँ कन्सन्ट्रेसन, वान पोइन्टेडनेस दियो? फर इक्जाम्पल सुरुका दिनमा धेरै गाह्रो भयो, 2-4 दिन, हप्ता दिन। त्यो किनभने पहिलाको दौडिरहने, हिँडिरहने एक खालको रुटिन थियो र त्यो पछि बानी हुँदै गयो। अब अहिले उठ्यो, खायो, बस्यो। अब अरूले कसरी टाइम पास गरिरहेछ, म प्राय किताबहरू पढ्छु, सिनेमा हेर्छु, लेख्छु, केही गानाहरू सुन्छु। साह्रै अल्छी लागेन, तलतिर जान्छु, यसो घुमेर आउँछु। तर मैले मेरो साथीहरूसँग पनि बिचमा विमर्श गरेँ, उहाँहरूको पनि विचार लिन खोजेँ। वास्तवमा मेरो साथीहरू, कवि साथीहरू, लेखक साथीहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि यो बन्दले धेरै किताबहरू जो पढ्न छुटेका थिए उनीहरू पढ्न पाइयो, कति राम्रा राम्रा फिल्महरू हेर्न पाइयो, कालजयी फिल्महरू, जसले चाहिँ के भनेदेखि हाम्रो आजको चाहिँ वर्तमान सिनेमाको चाहिँ के भने फाउन्डेसनको कामहरू गर्यो। वास्तवमा यो एकातिर अवश्य घाटा पनि छ, तर त्यो घाटालाई पूर्ति गर्ने ठाउँहरू पनि मैले प्रशस्त देखेको छु। भनेपछि जस्तै तपाईँको एकान्तमा मानिसको मन विचलित हुने गर्दछ भनिन्छ र एकान्तवासले चाहिँ कहिलेकाहीँ जीवनमा अवसाद पनि ल्याउँछ, डिप्रेसन ल्याउँछ भन्ने मिथक चाहिँ यतिखेर कहाँ प्रयोग हुन्छ? होइन, तपाईँले भनेको कुरोको चाहिँ दुईटा अर्थ लाग्छ। एउटा चाहिँ के हो भन्दाखेरि एक्लो हुनु भनेको दिमाग कहीँ नरहेर एकदमै त्यसले एक्सेस नै नभेटेको स्थितिले चाहिँ अवसाद ल्याउँछ
त्यो चाहिँ है त्यो खालको आइसोलेसन चाहिँ उम्, खतरनाक आइसोलेसन हो। तर हाम्रो आइसोलेसन अर्थात् मेरो आइसोलेसन भनेको चाहिँ म कोठामा चाहिँ बन्द छु, तर मसँग के छ भन्दाखेरि किताबहरू छन्, मसँग म्युजिक छ, मसँग नेट छ, मसँग साथीभाइहरू छ। म त आइसोलेटमा छुइनँ, मेरो दिमाग त आइसोलेसनमा छैन, मेरो शरीर मात्र आइसोलेसनमा भएको हुनाले यो चिजले चाहिँ एउटा क्रिएटिभ काम गर्ने मान्छेलाई प्रशस्त चाहिँ मलजल गरेको चाहिँ मैले ठानेछु। तर अघि तपाईँले भने जस्तो त्यहाँनिर किताब पनि नआउनु, पढ्ने चिज पनि नआउनु, साथीभाइसँग सम्पर्क पनि नआउनु र वास्तवमै बन्दी भएर त्यो के अरे त्यो अँध्यारो कोठाभित्र थुनेको जस्तो भएको भएदेखि चाहिँ मान्छे पक्कै पनि डिप्रेसनमा जान्छ। ओके त्यस्तो त होइन अहिले स्थिति। ओके भनेपछि यो चाहिँ सर्ट अफ यसलाई यसो भनौँ न सोलिच्युड भनौँ त यसलाई हजुर चाहिँ त्यो हो, त्यसो भन्दाखेरि चाहिँ आइसोलेसन होइन यो सोलिच्युड हो होइन हो। त्यो भन्दा यो चाहिँ नि के अरे केपी शर्मा ओलीज्यूको 14 वर्षको जेल जीवन जस्तै हो कि बिपी कोइरालाको सुन्दरी जलको जेल जीवन जस्तो हो? अब खै मलाई त्यति राम्रो थाहा छैन, राजनेताहरूलाई जेलमा कस्तो कस्तो सुविधाहरू हुन्थ्यो, के छ कसो छ मलाई केही पनि थाहा भएन। म यसै बोल्न सक्दिनँ उहाँहरूलाई कति हदसम्मको स्वतन्त्रता थियो, के गर्न पाउनुहुन्थ्यो, के गर्न पाउनुहुन्न थियो होइन, त्यो मलाई अलिक ज्ञात भएन यस विषयमा चाहिँ। हुन त अब बिपी कोइरालाज्यूले चाहिँ जेल जर्नलै लेख्नु भएको छ, त्यो हुँदाखेरि उहाँमा धेरै हदसम्मको स्वतन्त्रता थियो भन्ने बुझिन्छ। उहाँ जस्तो अब विश्व स्तरको नेता होइन, अब त्यस्तो मान्छेलाई त पक्कै पनि सुविधाहरू थियो होला जस्तो लाग्छ। उहाँको कति उहाँले अलमस्ट कृतिहरू जेलमै बसेर लेख्नुभयो, त्यो जेल जर्नल हो या कुनमा त उहाँले आफ्नो लेखेको कुरोमा त अब उहाँलाई होइन खेल्ने घुम्ने योगा गर्ने अब हरेक सुविधाहरू भएको कुराहरू उहाँले उल्लेख गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो लेभलको राजबन्दीहरू नेताहरूलाई त सायद धेरै सुविधा थियो होला भन्छु। हो त्यो हुनसक्छ, किनभनेदेखि तपाईँको अब उहाँ त प्रधानमन्त्री कि गृहमन्त्री हुँदाखेरि पक्राउ खानुभएको 17 सालमा होइन? प्रधानमन्त्री नै हो, एकदम प्रधानमन्त्री हुनुहुन्थ्यो। भनेपछि अब केपी शर्मा ओलीज्यू त चाहिँ एउटा साधारण एउटा विद्रोही नेता मात्रै हो, टाउको विद्रोही मात्र हुनुहुन्थ्यो, त्यो पनि टाउको काटेको न्युमा होइन? हजुर। त्यो त उहाँलाई अलिकति सकस नै थियो होला सायद, उहाँहरूलाई धेरै सकस थियो जस्तो लाग्छ बिपी कोइराला भन्दा चाहिँ। ल ठिक छ। भनेपछि अब तपाईँको चाहिँ नि सृजना गर्दाखेरि पनि त यस्तै हाई डिग्री अफ कन्सन्ट्रेसन र एकान्तवास जरुरी हुन्छ कि तपाईँको जीवनमा कविता कसरी घट्छ? यसको एक्ज्याक्ट एन्सर दिन चाहिँ मलाई नै गाह्रो लाग्छ। तर पहिलादेखि लेख्दै ल्याइयो, एउटा हेबिट फर्मेसन भएको छ कि जस्तो लाग्छ। एक अर्को कुरो मुड बन्नुपर्छ। मुड त्यो मुड बनाउनको लागि किताबहरू म्युजिकहरूले उदिँदै लान्छ अनि त्यस पछाडि एक लाइन दुई लाइनहरू फर्मेट हुन्छ। कहिलेकाहीँ एउटै शब्द एउटै लाइनले पनि यस्तो मजाले त्यहाँनिर चाहिँ इम्प्रेस पार्छ र बाँकी कविताका भावहरू फुट्न थाल्छन्। कम्तीमा मेरो हकमा त्यस्तो हुन्छ। त्यो भनेको तपाईँको एउटा टम्म थुनिएको बाँधमा एउटा छिद्र पर्यो होइन, त्यहाँ एउटा लुप होल सिर्जना भयो होइन, अनि त्यो लुप होलबाट चाहिँ त्यो छिद्रबाट चाहिँ बिस्तारै पानीहरू जरुवा पानी जस्तो छिर्यो। त्यो चाहिँ एउटा सिर्जनाको एउटा सानो मूल हो। कोही बेला त्यसरी आउँछ सिर्जना र भरे एकदम ठ्याक्कै त्यो मेरो हकमा त्यस्तो हुन्छ। कहिलेकाहीँ विभिन्न एङ्गलबाट चाहिँ लेखिन्छ के हुन्छ। कहिलेकाहीँ मलाई एउटै शब्द पनि काफी हुन्छ। नयाँ शब्दहरू मलाई खुब मनपर्छ, पुराना शब्दहरू खुब मनपर्छ। तिनीहरूलाई जोडेर तिनीहरूको एउटा चाहिँ के भन्छ गार्ल्यान्ड बनाएर चाहिँ कविताहरू पेश गर्नु मनपर्छ। यो दिनदिनै प्रयोग गरिएको शब्दहरू भन्दा गाउँको शब्दहरू होइन, पहिला प्रयोग भएका शब्दहरू जो लोप हुँदै गइरहेछन् त्यसमा आफ्नै खालको एउटा निजत्व हुन्छ, एउटा वेट हुन्छ। त्यस्तो चिजहरू चाहिँ मलाई खुब मनपर्छ। किन पनि भन्दाखेरि मलाई के कुरो चाहिँ राम्रो थाहा छ भन्दाखेरि कविता छोटो चिजमा चाहिँ के भन्छ धेरै भन्नुपर्ने एउटा विधा हो जस्तो लाग्छ र त्यो चिजमा
अलिक ध्यान दिनु पर्छ जस्तो भन्छु म। ठिक छ, एउटा छोटै कविता सुनाउनु त फेरि। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ कवि सन्तोष देवी। उहाँ सुप्रसिद्ध कवि हुनुहुन्छ। उहाँको फालेलुङ काबेली बजार भन्ने सङ्ग्रह पनि बजारमा छ र उहाँको चाहिँ नि कविताको चाहिँ नि कारिगरिता बिछट्टैको छ। त्यो हामीले अहिले उहाँको कविता श्रवण गर्दा पनि हामीलाई बोध हुन्छ। पहिला हामी उहाँको कविता नै श्रवण गरौँ, अनि तपाईँले आफ्नो चाहिँ नि जजमेन्ट पेस गर्नुहुनेछ। यो कविताको शीर्षक छ कस्तो माया हो यो। यादको समुद्रमा मनको एउटा सानो टापु घेरिएको छ। यादको समुद्रमा मनको एउटा सानो टापु घेरिएको छ। ठुला ठुला ज्वार भाटाले त कहाँ हिर्काउँछन् र। कसैसित नबोल भन्छौ, कसैसित नबोल भन्छौ, कसैसित नहाँस भन्छौ। कस्तो माया हो यो, बिना कारण ठुस्की बस्छौ। बिचारा तिमीलाई के थाहा, यी साना साना छालहरूले मनको एउटा सानो टापु भिजाइरहेछ, कता कता भिजाइरहेछ। मनको टापु सर्लप्पै भिजाइ। ल ठिक छ। कविज्यू, तपाईँलाई सम्झना भएअनुसार तपाईँको कुन वयदेखि तपाईँले यो एउटा कवित्व तपाईँमा छिर्यो, तपाईँलाई कुनै स्मरण छ? अलिअलि थाहा छ। त्यो 8 क्लास पढ्दाखेरि यसो साधारण त्यो राइम्स हुन्छ नि, सिम्पल खालको राइम्सहरू हो, त्यो लेख्न खोजिन्थ्यो 8 क्लासमा पुगेपछि। तर त्यो चिज पछि एकैचोटि उयो भएको चाहिँ कलेजमा गएपछि हो। कलेजमा गएपछि पढियो पनि विभिन्न सिद्धान्तको कुरोहरू, राम्रो कविता कस्तो हुन्छ त्यो चिजहरूको ज्ञान पनि भयो। त्यसपछि एउटा चेत खोल्यो, खास सामान्य खालको यसो केटाकेटी टाइपको लेख्ने चाहिँ कक्षा 8 क्लासदेखि जस्तो लाग्छ मलाई। ठिक छ। अनि तपाईँको त्यसले चाहिँ एउटा चाहिँ अलिकति निर्णायक कोल्टे चाहिँ कतिखेरदेखि फेरेको? निर्णायक कोल्टे चाहिँ कलेज गएपछि भयो, किनभने त्यतिखेर दिमाग पनि अलिकति छिपिसकेको थियो, उमेर पनि आयो। अनि टेक्स्टमै पनि अब राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको कविताहरू साहित्यहरू पढ्न पाइन्थ्यो। त्यसले हाम्रो बौद्धिक चेत अर्थात् धरातललाई चाहिँ के भनेदेखि एकदम ब्रड गर्दै लग्यो। साथी सङ्गत पनि त्यस्तै भयो। पहिला कोठामा बसेर 7-8 क्लासको एउटा सानो बच्चाले लेखेको कविता र त्यतिखेर कलेज जाने युवाले लेखेको कवितामा अवश्य पनि फरक हुन्थ्यो। अनि धरानमा विभिन्न कवि गोष्ठीहरू प्रतिस्पर्धाहरू भइरहन्थ्यो। त्यसमा नि भाग लिने, होइन, नहच्किकन चाहिँ भाग लिने, पुरस्कार नपाउँदा पनि कुनै अप्ठ्यारो नहुने, पाउँदा पनि उयो नहुने, त्यसरी निरन्तर लागिरहँदाखेरि आज कविताको मोड हुँदै यहाँसम्म आइपुग्यो। मलाई थाहा छ तपाईँले त्यो कविले बोक्ने झोला पनि बोकेर हिँड्नुहुन्थ्यो। त्यो कविले बोक्ने झोला चाहिँ नि एकपल्ट एउटा उनी लहरै आएको थियो नि, होइन? हो, सही कुरो भन्नु त्यो हो। त्यो हुँदाखेरि जस्तै तपाईँको जस्तै अब कविता वाचनतिर मैले पनि तपाईँलाई देखिरहेको, कुनै कुनैमा त म पनि सहभागी थिएँ सायद, होइन? तपाईँले मलाई जाउँ पनि भन्नुहुन्थ्यो, गएको पनि थिएँ, होइन? त्यो हुँदाखेरि चाहिँ नि तपाईँको जस्तै तपाईँको कविता लेख्दा लेख्दै तपाईँको प्रथम कविता चाहिँ कुन पत्रिकामा छापियो, अथवा कसरी तपाईँ अलिकति एउटा चर्चाको शिखरमा एउटा कविता वाचनबाट भयो, तपाईँ चर्चामा आउनुभयो, ठिक छ, होइन? वाचन मात्रै इनफ हुँदैन, तपाईँको छापिनु पनि पर्यो। कुन पत्रिकातिर छापियो? मेरो मैले पहिलादेखि पनि कविता म वास्तवमा पहिलादेखि त काठमाडौँको त्यो के भन्छ एकाधिकारको चाहिँ विरोधी थिएँ क्या म पहिल्यैदेखि। मलाई मन पर्दैन थियो काठमाडौँको कविता के भन्छ त्यहाँको त्यो नेसनल सो कल्ड नेसनल पेपरहरूबाट चाहिँ कविता छापिनुपर्छ हिट के, यो चिजलाई मैले कहिले पनि मानिनँ। हजुर।
एक दुईचोटि मधुपर्कहरूतिर छापिए पनि मलाई खास त्यो लाग्दैन थियो। किन पनि लागेन भन्दाखेरि म पूर्वमै रमाएँ क्या। पूर्वमा विशेष गरी धरानमै रमाएँ। धरानमै कविताको कत्रो कत्रो कम्पिटिसन्सहरू हुन्थ्यो, कस्तो कस्तो कविता कविहरू आउनुहुन्थ्यो, कविताहरूको वाचन हुन्थ्यो। त्यही हाम्रो ठुलो संसार थियो। त्यसले गर्दाखेरि अब हो धरानकै पत्र पत्रिकाहरूतिर त छापिएको छ, फ्रिक्वेन्टली छापिएको छ। तर जुन एउटा काठमाडौँवाद छ, काठमाडौँको हेजिमनी रह्यो, त्यसलाई मैले कहिले मानिनँ। ओके, भनेपछि आरम्भिक कालखण्डमा कविता लेखनको तपाईँको स्थानीय पत्रिकाहरूमा छापिए, त्यो पनि तपाईँको एउटा प्रेरणाको स्रोत चाहिँ बन्यो। एकदम रह्यो, हजुर त्यो रह्यो। अब कम्पिटिसन्सहरू फ्रिक्वेन्टली भइरहन्थ्यो, त्यहाँ मजाले सहभागी हुने। म त हिजो अस्ति मात्र कम्पिटिसन गर्न छोडेको, नभए त एकदमै मलाई रमाइलो लाग्ने है। अनि तपाईँले जितेको पुरस्कार चाहिँ कुन कुन हो, यसो सुनाइदिनु मिल्छ हाम्रो दर्शकहरूलाई? अब मैले पहिलोचोटि गरेको चाहिँ 47 सालमा होला। त्यो कविताको शीर्षक मैले बिर्सेँ। स्वर्गीय बेडु आचार्य दाई हुनुहुन्थ्यो जज, उहाँले मलाई तेस्रो बनाउनु भएको थियो। त्यो रेउकाईले आयोजना गरेको कार्यक्रम हो जस्तो लाग्छ मलाई। त्यसरी चाहिँ गरियो। अनि विमल पुस्तकालयको 2048 सालको पहिलो चाहिँ राष्ट्रव्यापी कविता प्रतियोगिताको म प्रथम विजेता। अनि त्यसरी चाहिँ लाग्दै गयो। अनि पुरस्कार कहिले पाइनु पनि सक्छ, कहिले नपाइनु पनि सक्छ। तर पुरस्कारको लागि या राम्रो कविता लेख्नको लागि चाहिँ निरन्तर लागिरहनुपर्छ भन्ने चाहिँ दिमागमा जहिले पनि भइरह्यो। अहिलेको तपाईँले पुरस्कारको नाम के पो भन्नुभयो? विमल स्मृति पुस्तकालयले प्रत्येक वर्ष राष्ट्रव्यापी रूपमा चाहिँ राष्ट्रव्यापी आयोजना, त्यसको चाहिँ म प्रथम विजेता र त्यो चाहिँ पहिलोचोटि गरिएको थियो। पहिलोचोटि गर्दा सुरुवातको प्रथम कार्यक्रमको प्रथम विजेता। हजुर म त्यो 2048 सालको कुरो हो। पछि पनि वर्षेनी हामी सहभागी भइरहन्थ्यौँ र प्रत्येक वर्ष कहिले जितिन्थ्यो, कहिले जितिँदैन पनि थियो। तर सहभागी हुन खुब मन पर्यो। एउटा कुरो सोधिहाल्नु न तपाईँलाई, जस्तै अब यो कविता लेखनमा तपाईँको प्रेरणाको स्रोत अक्सर के हुने गर्दछ, अथवा केले तपाईँलाई घचघच्याउने गर्दछ? यो हेर्नुहोस् न, साहित्य कला भनेको एउटा अभिव्यक्ति त रहेछ। अब हामी सुरुमा नाटकमा लाग्यौँ, अनि त्यस पछाडि सँगसँगै साहित्यका विभिन्न विधाहरू पढ्यौँ। अनि हामीलाई त्यहाँ गाइड गर्ने टिचर नै भन्नु पर्यो, दाइहरू रमेश केसी, नवीन सुब्बा, प्रेम सुब्बा लगायतका दाइहरू दिदीहरूले चाहिँ के भनेदेखि हामीलाई एउटा राम्रो रङ्गकर्मी हुनको लागि लिट्रेचर बुझेको हुनुपर्छ। तपाईँले कविता बुझ्नुहुन्न, कविताको मर्म बुझ्नुहुन्न, कथा बुझ्नुहुन्न, त तपाईँलाई भोलि एउटा राम्रो कलाकार बन्नको लागि गाह्रो हुन्छ भन्नुभयो। त्यस पछाडि हामीले खोजी विभिन्न चाहिँ साहित्यको विधाहरू पढ्न थाल्यौँ। त्यसो गर्दै जाँदाखेरि मेरो कलम चाहिँ ज्यादा तपाईँको यो कवितामा भयो। एउटा कुरा यहाँ म स्मरण गरिहालेँ, जस्तै तपाईँको यो भन्नुहोस्, के अरे अभिनय पहिला सुरु भयो कि कविता सुरु भयो? कविता नै सुरु भयो अफकोर्स। कक्षा 8 देखि त्यतिखेर त अभिनयमा त हुन्न थियो तपाईँ रङ्गकर्ममा, होइन? हजुर, तपाईँको एकदम कवितै पहिला हो। कवितै पहिला हो। तर तर रङ्गकर्ममा पनि तपाईँ चाहिँ फेरि सक्रिय भएको कालखण्ड चाहिँ कहिलेदेखि हो त्यो चाहिँ? हामी तपाईँको 45 सालबाट अनराम नाट्य जमातमा छिर्यौँ र लगभग हामीलाई 1 वर्ष नवीन सुब्बा दाइले पढाउनु भयो, पुरा थ्योरी पढाउनु भयो। बहुत गाह्रो, दिमागमै नघुस्ने बहुत गाह्रो थ्योरी। पछि प्रकाश साइमी दाई पनि आउनुभयो, सुनिल पोखरेल दाई आउनुभयो। त्यस पछाडि थ्योरी प्र्याक्टिकल गर्दै हामीले
नाटकको अझै गहिराईमा पुग्ने, नाटकको त्यतिखेर अझै म विराट। एउटा कुरो म सम्झाइहाल्छु हजुर तपाईँलाई। त्यतिखेर चाहिँ नि च्याउसरी नाट्य संस्थाहरू थिए धरानमा, मलाई पनि थाहा छ। उहुँ। अलिक पछाडि त्यो चाहिँ अलिकति त्यो अगाडिको चाहिँ भन्नुभयो, अलिक पछाडि चाहिँ त्यसकै सायद चाहिँ नि एउटा फिडब्याक हुनसक्दछ। धेरै नाट्य संस्थाहरू तपाईँहरूले त्यसरी सुरु गरेको कारणले पछि आयो नि त, याद छ नि तपाईँलाई होइन? त्यो चाहिँ दुर्घटना थियो क्रान्तिजी। अब अहिलेका साथीहरूले मलाई गाली गर्यो भने पनि म त्यो गाली सहन तयारी छु। अब न कुनै गाइडेन्स छ, न केही जानेको छ। त्यो हावाको भरमा चाहिँ तपाईँको चाहिँ एउटाको देखासेखी गरेर चाहिँ त्यत्रो दुनियाँ संस्थाहरू खोलेर अब के भयो हेर्नु त। अहिले उहाँहरू सब त्यो दुर्घटनामा पर्नुभयो। त्यसले गर्दा त्यो दुःखदायी स्थिति थियो क्रान्ति सर। धरानको चाहिँ नि त्यो बेला धरानको चाहिँ नि सुरुमा खोलिएको नाट्य संस्था अनाम नाट्य संस्था हो। हजुर। त्योभन्दा पुरानो कुनै छ कि? पुरानो धेरै अगाडि थियो अरे होइन, हामीभन्दा धेरै सिनियर अब पाका बुढाहरूको त संस्था थियो अरे। त अब त्यसमा हाम्रो कनेक्सन भएन। तर अब जुन हाम्रो चाहिँ उयसमा आयो त्यो भनेको चाहिँ अनाम नाट्य जमात नै हो। कम्तीमा अनाम नाट्य जमातले एउटा संस्थागत रूपमा होइन पढ्नुपर्छ, पढाउनुपर्छ, एक्टिङको चाहिँ अभ्यास गर्नुपर्छ भन्ने चाहिँ राम्रो सुरुवात भएको थियो वास्तवमा। त्यो त पछि कहाँ भएर हुँदै भएन। संस्था मात्र खोल्ने जस्तो यस्तो भयो अनि अन्धाधुन्ध नाटकको चाहिँ एउटा दह्रो आधारशिला प्रारम्भ गर्ने सत्प्रयास अनाम नाट्य जमातका संस्थापकहरूले, जो चाहिँ साहित्यका सबै विधामा जानिफकार र नाटक र चाहिँ साहित्य जो एक आपसका अन्योन्याश्रित चाहिँ अस्तित्वहरू हुन् भन्ने बुझेर नाट्य संस्था खोलिएको संस्था रहेछ र त्योबाट दीक्षित हुनुभयो तपाईँ? एकदम यसमा कोही शङ्कै छैन। यो त एउटा ऐतिहासिक चिजै भएर रह्यो। यसलाई कसैले चाहिँ तोडमोड गर्न पनि सक्दैन। र तपाईँलाई साथसाथ यति पनि भनिदिउँ के नवीन सुब्बा नै यस्तो मान्छे हो जसले नाटकको त्यो यस्तो क्लिष्ट थ्योरीलाई चाहिँ के भनेदेखि सामान्य तरिकाले चाहिँ बुझाउँदै त्यसको प्र्याक्टिकल पार्टहरू लाँदै यस्तो जोखिम उठाएर चाहिँ के भनेदेखि अनामबाट हामीलाई स्कुलिङ दिनुभएको फर्स्ट मान्छे उहाँ नै हो। यदि उहाँले त्यसो नगर्नु भएको यत्रो एउटा थ्योरिटिकल चेत हामीमा कहिले खुल्ने थिएन जस्तो लाग्छ। र त्यतिखेर तपाईँको समकालीनहरूलाई सम्झिनुहोस् त, कस्तो त्यतिखेरको माहौल कस्तो थियो र एकदम त्यतिखेरको समकालीनहरू चाहिँ नाटकप्रतिको झुकाव र तपाईँको चाहिँ ध्रुवीकरण चाहिँ कस्तो थियो तपाईँको त्यतिखेरको एकपल्ट वातावरण? अब यस्तो हाम्रो के थियो भन्दाखेरि विद्यार्थी जस्तो थियो। जस्तै हामी त आफूलाई विद्यार्थी ठान्थ्यौँ अनि संस्थालाई स्कुल ठान्थ्यौँ। आफूभन्दा सिनियरहरूलाई सर नै भन्थ्यौँ। सर मात्र होइन, एकदमै भित्रबाट चाहिँ के भन्छ आदर गर्थ्यौँ। त्यो सब चिजले गर्दा अन्ततगत हामीलाई फाइदा भयो। हामीमा एउटा चाहिँ केही सिक्नुपर्छ र केही गर्नुपर्छ भोलिको दिनहरूमा, यसरी लागेर चाहिँ मनले लागेर चाहिँ के भने काम गर्नुपर्छ भन्ने खालको अनुशासन हामीलाई त्यतिखेरै थियो। त्यो अनुशासनले हामीलाई अहिले धेरै भनेपछि कविता र नाटकलाई अथवा रङ्गकर्मलाई तपाईँले समानान्तर ढङ्गले लानुभयो तत्पश्चात? त्यस पछाडि चाहिँ समानान्तर भयो। किनभने साहित्य पढ्नुपर्छ भन्ने चेत त्यहाँ वर्कसप गर्दाखेरि छिर्यो नि त हो होइन? त्यसले गर्दाखेरि त्यस्तो भयो। तर अब त्यसलाई उयोले चाहिँ डोमिनेट गर्ने अभिनयमा तपाईँको जस्तै 45, 46, 47, 48, 49, 50 सालसम्म अभिनयले जित्दै लग्यो। किनभने मैले अभिनयलाई प्रायोरिटी दिएँ। त्यस पछाडि फेरि अर्को खालको सिचुएसन आयो। पहिला हामी त्यहीँ जाउँ। जस्तै नाटकको चाहिँ एउटा उत्कर्ष तपाईँको जीवनमा एउटा रङ्गकर्मको उत्कर्ष छाएको बेलाको कुरा गरौँ है। तपाईँको त्यति जस्तै अब अनाम नाट्य जमातद्वारा दीक्षित भइसकेपछि च्याउसरी संस्थाहरू उम्रिए। त्यतिखेर संस्थाहरूको एक दुईवटा नाम बताइदिनुहोस् त। अब त्यो संस्थाहरू भनेको चाहिँ तपाईँको एउटा आरम्भ नाट्य समूह भन्ने थियो।
त्यस पछाडि कसको सृष्टि अगुवाईमा नाट्य हो? समूह भन्ने थियो, आरम्भ कसको छिमेकी अगुवाईमा? नाट्य समूह भन्ने थियो, अनि त्यस पछाडि समर्पण नाट्य जमात भन्नेहरू थियो। थुप्रै यसरी नाट्य जमात होइन, नाट्य जमातहरू धेरै खुलिएकोमा मलाई आपत्ति चाहिँ केही पनि होइन। तर अब जति पनि साथीहरूले त्यत्रो चाहिँ अब 15-20 वटा नाट्य जमात आफै स्वतन्त्र रूपमा खोलिसकेपछि उनीहरूको ब्याकग्राउन्ड के त? उनीहरू कुन हैसियतले चाहिँ नाटक स्वतन्त्र रूपमा खोलेर चाहिँ त्यहाँ आइरहेछन् भन्ने मेरो एउटा विनम्र एउटा प्रश्न मात्रै, अरू केही पनि होइन। यो त त्यति हो। किनभने पछि त हेर्नुहोस् केही पनि रहेन, आखिर ठुलो कुनै पनि नाट्य संस्था रहेन अब होइन। त्यस्तो कमजोर धरातलबाट आएपछि त दुर्घटना हुनु थियो, भयो। त्यसको मात्र मलाई दुःख लाग्यो। यो त ठुलै यक्ष प्रश्न गर्नुभयो तपाईँले, होइन त्यही हो मलाई तर लाग्यो। तर कालक्रममै ती सबै बढारिए त फेरि सिजनल भयो। बढाएर किनभने कुनै फाउन्डेसन नै छैन त कसरी चाहिँ टिक्छ तपाईँको? न चाहिँ के पढेर आएको हो, न कुनै प्र्याक्टिकल गरेर आएको, न कुनै उयो छ, केही पनि छैन नि। गाह्रो हुन्छ नि तपाईँको। विदेशतिर हेर्नु नि तपाईँको चाहिँ के अरे यो नाट्य कला भनेपछि तपाईँको कलेज हुन्छ, युनिभर्सिटी हुन्छ, कस्तो कस्तो मान्छेले जिन्दगीभर दिमाग चाहिँ के भने खिया हुन्छ। हामी साधारण रूपले ठिक छ, ठिक छ सर। यसको अब त्यस्तै हुन्छ। एउटा फेरि कविता सुनौँ सर, तपाईँको अब छुट्टै टेस्टको। यो अलिक म भूमिका बाँध्दिनँ। असली च्याब्रुङ मात्र भन्दा पनि हुन्थ्यो होला। यहाँ मैले असली भन्ने शब्द हालेको छु, के बोल्दिनँ म। असली च्याब्रुङ। यो शिथिल र जर्जर मनको कुनामा तिम्रो धमिलो स्मृति राखेको छु थुनामा। यो शिथिल र जर्जर मनको कुनामा तिम्रो धमिलो स्मृति राखेको छु थुनामा। आहा पालमका ती भाकाहरू, धान नाच्दा समातेका ताता हातहरू। आहा पालमका ती भाकाहरू, धान नाच्दा समातेका ताता हातहरू। सेतो कमेरोले पोतेका हाम्रा खुसीहरू अब बिस्तारै थुना मुक्त हुँदैछन्। अब बिस्तारै थुना मुक्त हुँदैछन् र एकमुठी साससँगै तिम्रो र मेरो एउटा च्याब्रुङ फुटेर जानेछ। र एकमुठी साससँगै तिम्रो र मेरो एउटा च्याब्रुङ फुटेर जानेछ। र असली छालाले मोरेर हाम्रो सपनाको च्याब्रुङ अब कसैले बजाउने छैन। यति नै होइन, सकेको हो। अझै तपाईँले आँसु कविको रूपमा केही थप्नु पर्ला जस्तो भयो। यहाँ धेरै साथीहरूले विशेष गरी राजमाङलाजीहरू भयो, हाम्रो देवान किराँतीजीहरू, उहाँहरूले तिम्रो कवितामा अलिकति लम्बाइ पुगेको छैन हौ किन भनेर चाहिँ अलिकति सजेस्ट गरिरहनु भएको छ। अब हेरौँ। अहिले नै थप्नु त मिल्दैन नि। छोटो अहिले अब थप्नु त अब अहिले त सकिँदैन होला। यो अलिकति अलग धारमा मैले लेखेको। यो चाहिँ कस्तो भयो भने तपाईँको यस्तो भयो क्या, तपाईँको भोक नमरी नै खाना सक्यो हो। खाना पनि यति मिठो थियो कि तपाईँको त्यो चाखानी मात्रै दिएको जस्तो भयो। यसो नगर्नुहोस् है तपाईँले यसो गर्नु भने फेरि यो अन्याय हुन्छ, फेरि यो ठुलो पाप हुन्छ। अन्याय हुन्छ यो ठुलो पाप हुन्छ। यो छोटो लेखौँला, 3 लाइन 4 लाइन 5 लाइनको भन्दा अब यतिकै भयो। अब यस्तो छ तपाईँको यो कविताले चाहिँ तपाईँको पूर्ण रूपमा आञ्चलिकताको गन्ध आयो। तपाईँको यो चाहिँ मूलधारको हेजेमुनी, मूलधारको चाहिँ तानाशाही चाहिँ जुन एउटा मिचा प्रवृत्ति काठमाडौँको थियो, त्यसलाई पनि अलिकति दनक दिनुको लागि पनि लेख्नु भएको हो कि अवचेतन मनबाट आएको? यसको 2-3 वटा चिजहरू छ क्रान्तिजी। स्पष्ट भन्ने हो भने अब के अरे यो हाम्रो के छ, मलाई त्यो के अरे कल्चरल सांस्कृतिक अतिक्रमणको कुरोहरू यहाँ छ। ठुलो संस्कृतिले सानो संस्कृतिलाई मिच्छ, किच्छ, खान्छ, के गर्छ यो अब विश्वजनीन नै छ।
हो अर्को कुरो चाहिँ जो शासनमा थिए, सत्तामा थिए, उनीहरूले हो सानो संस्कृति भएकोहरूलाई हेपे, थुने, कुटे, के गरे, दुनियाँ गरे, यो पनि संसारमै चलेको चलन हो। हो तर जे जस्तो भए पनि इतिहास हामीलाई दुख्छ। त्यही त्यो त चाहिँ मैले व्यक्त गरेको कुरो चाहिँ त्यो कि दुख्छ। होइन त्यहाँ त तपाईँले सम्झ्यौ भने यस्तो इतिहास हामीलाई दुख्छ होइन यो त भन्ने कुरो। अब यो धेरै सिम्बोलिक छ जस्तो लाग्छ क्रान्तिजी, तपाईँले बुझ्नु पनि भयो होला। हो यो त चाहिँ मैले यो च्याब्रुङ मात्र भन्दा पुग्थ्यो, तर मैले असली च्याब्रुङ भने होइन। तल त असली छालाले मोरेको भन्ने पुगेपछि त धेरै कुरो चाहिँ क्लियर हुन्छ यार। त्यही त यहाँ त तपाईँको यस्तो भयो नि त, तपाईँको एउटा तपाईँको एकीकरण पूर्वको लिम्बुवान दुख्यो नि त। एकदम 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 ठ्याक्कै तपाईँले ठ्याक्कै भन्नुभयो। र मलाई जहाँसम्म लाग्छ हाम्रो समुदायले यो कुरोलाई स्पष्टसँग चाहिँ बुझ्छ र साक्षात्कार गर्न सक्छ। उहाँहरूकै लाग्यो यो। फेरि तपाईँले एकदम यो सुन्दर धुन निकाल्नुभयो नि त्यो च्याब्रुङबाट। अब हेर्नु, अब हामी अलिकति आर्टको काम गर्ने मान्छे, थोरै सिनेमा पनि जानेको मान्छे होइन, थोरै रङ्गकर्म पनि जानेको मान्छे, अनि कति राख्नुपर्ने भन्ने कुरो अलिकति क्राफ्टिङमा थोर बहुत अब मेहनत गर्नुपर्छ। अब यस्तो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ। सिम्बोलहरू हो नि त त्यही त होइन। तपाईँको यो त धान नाचेको क्षणहरू होइन, पालमको कुरोहरू भयो। त्यही त अब यो त सेतो कमेरोले पोतेका हाम्रा खुसीहरू भनेको छ। अलमोस्ट प्राय लिम्बूको घरहरू त्यही त सेतो कमेरोले पोतेको हुन्छ फेरि पहाडतिर, गाउँतिर। मलाई त्यस्तो लाग्छ। यो यस्तो भयो त्यो सिम्बोलहरूलाई त्यसरी फेरि यो यस्तो भयो क्या तपाईँको ओलाङचुङ्गला, कञ्चनजङ्घा र यता चोमालुङमाको हावा पनि त्यतै ठोक्यो क्या फेरि त्यो सेतो कमेरोमा। ठिक भन्नु। त्यसरी त्यो बिम्बहरूलाई त्यसरी टिप्नुपर्छ र त्यहाँ चाहिँ आफ्नो एउटा निजत्व आओस् भन्ने एउटा प्रयास हो क्रान्ति सर। कतिसम्म हुन्छ यो त तपाईँको चाहिँ माटैबाट फल्यो। यो त यो कविता माटैबाट फल्यो। यो मल नलगाइकन त्यहाँको झरेको पात चाहिँ तपाईँको सुकेर बनेको मलबाट यो कविता जन्मियो। तपाईँलाई बधाई छ, हामीलाई पनि बधाई छ। ल ठिक छ। अब हामी अलिकति फेरि अघि नाटकै कुरो चलिरहँदाखेरि नाटककै अलिकति कुरा गरौँ। नाटकले चाहिँ तपाईँलाई किन तान्यो? हामी त त्यो एउटा साइकोलोजी नै छ नि, टिन्समा चाहिँ म के हुँ र मैले आफूलाई कसरी अरूको सामु देखाउँ भन्ने एउटा साइकोलोजीले काम गर्छ अरे क्या टिन्समा हो होइन। म को हुँ र मैले अरूलाई कसरी देखाउने म को हुँ भनेर भन्ने हो। त्यही साइकोलोजीले अरूलाई फुटबलतिर लान्थ्यो होला, कसैलाई कहाँ लान्थ्यो होला, कसैलाई कहाँ लान्थ्यो होला। हाम्रो एउटा सर्टेन जमातलाई नाटकतिर लग्यो, त्यति हो। त्यस्तो केही बुझेर भोलि के नै गरिन्छ भनेर नाटकमा गएको होइन। तर त्यो टिन्समा म के हुँ, मैले यो हुँ भन्ने चिज चाहिँ मैले कहाँ देखाउने भन्दा नाटकतिर लाग्यो, त्यति मात्रै हो। तपाईँको रगतमा पनि त्यसो भए अभिनय बगेको थियो? अब सुरुमा त अब केही आला काँचो भएर गयो, अनि जति लाग्दै गयो अब टिचरहरूले त्यसको गहिराई देखाउँदै गएपछि त अब जस्तै अब तपाईँलाई एउटा चाहिँ एग्रेसिभ रङ्गकर्मीको रूपमा पनि चिनिन्छ दरानमा। अब हामीलाई पनि थाहा छ होइन, तपाईँ धेरै रङ्गकर्म लागेको बेला तपाईँ यति एग्रेसन तपाईँमा थियो, यति चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँमा थियो एउटा आक्रोश थियो चाहिँ रङ्गकर्म गर्ने होइन। त्यो चाहिँ अब निकै विस्फोटकै थियो भनौँ न। मानिलिउँ जस्तै अब हामीलाई थाहा छ नि होइन, तपाईँ त नेपालको नाना पाटेकरै हो नि होइन। तर नाना पाटेकर तपाईँले यस्तो चाहिँ डिटो ल्याउनु भयो, त्यो अब भनौँ न त्यसमा चाहिँ कोही सक नै भने जस्तो क्या। त्यो त्यतिखेर एकपल्ट सम्झिदिनुहोस् न। तपाईँको त्यो एउटा उर्वर नाटकमा तपाईँको अभिनयमा एकदम भनौँ रङ्गकर्म तपाईँको जीवनको त्यो कालखण्ड एकदम उर्वर रहेको बेलाको एउटा क्षण सम्झिदिनुहोस् त। तपाईँले कसरी सम्झिनुहुन्छ अहिले सम्झिँदा? यो कसरी काकताली पर्यो भन्दाखेरि अब कति नाटकहरू त नबुझिने पनि, अनि त्यसको पात्रहरू विभिन्न पात्रहरूले चाहिँ के भनेदेखि को आफ्नो भूमिका हुन्थ्यो।
त्यसको फरक, यसको फरक, यसको फरक, यसको फरक भन्दै जाँदाखेरि अब नेचुरली चाहिँ के भनेदेखि यो चाहिँ मेरो भूमिका हो भनेर अब डायलगहरू पढ्दै जाँदाखेरि आफै चाहिँ के भनेदेखि लु है तिमी अब यो यसरी गहिराइमा जानुपर्छ, यहाँ चाहिँ जानुपर्छ, यस्तो हुनुपर्छ भनेर मलाई चाहिँ आफै त्यस्तो हुन्थ्यो। अब कति कुरो चाहिँ निर्देशकहरू होइन, निर्देशकले नै भन्नुहुन्थ्यो यो है सिचुएसन यो हो, यसरी जानु, यस्तो जानु भन्नुहुन्थ्यो। अनि अर्को कुरो चाहिँ काठमाडौँ गइन्थ्यो, काठमाडौँमा रङ्गकर्मको बहुत ठुलो उयो थियो, त्यहाँ पनि हेरियो, एकदमै रियलिस्टिक अभिनय चाहिँ काठमाडौँले गर्थ्यो, मैले जिन्दगीमा पहिलोचोटि देखेको। त्यसपछि मलाई प्रभाव पर्यो, ओहो अभिनय त यसरी गर्नु पर्दो रहेछ। त्यसको लागि चाहिँ धेरै कुरो बुझ्नु पर्दो रहेछ, लेखकको पृष्ठभूमि, त्यो बेलाको देशकाल परिस्थिति, कुन पात्रहरू हो, त्यसलाई कुन परिस्थितिमा चाहिँ के भन्ने उतारिएको हो, यो सब बुझेपछि चाहिँ मलाई जहाँसम्म लाग्छ स्वतः अभिनयमा एउटा गहिराइ आउँछ। भनेपछि तपाईँलाई अहिले त्यतिखेरको कुनै एउटा डायलग या केही स्मरणमा छ, सम्झिनु सक्नुहुन्छ? त्यो अलिकति कालखण्डलाई हामीले स्मरण गर्नु आवश्यक भयो क्या, किनभने यति कुरो तपाईँसँग मैले गरिसकेपछि तपाईँको त्यो पाटो यति छुट्यो भनेदेखि अलिकति अपूर्ण रहन्छ। के मतलब भन्नाले डायलग तपाईँले चाहिँ पढ्नुपर्ने मैले नाटक त्यतिखेर गरेको कुनै डायलगको लाइन एक्टिङसहित अभिनयसहित एउटा बनाउने एउटा रिवाइन्ड गरिदिने जस्तो मात्रै। अभिनयसहित त गाह्रो हुन्छ, किन भन्दाखेरि अब त्यो फेस एक्सप्रेसन सहित त्यसको त्यो कनेक्सन हुँदैन त्यो है एकदम त्यो। तर म एउटा सम्झेर पढ्ने कोसिस गर्छु। म त्यो के छ भन्दाखेरि शारदा सुब्बाले लेख्नु भएको थियो एउटा नाटक निलो पीडा भन्ने, काठमाडौँमा बहुत त्यसको चर्चा भयो। त्यसमा हामी 3 जनाको मात्र कलाकार थियौँ, शारदा साक्य, प्रेम सुब्बा र म। अनि त्यहाँ एउटा भूमिका चाहिँ मतलब डायलग छ मेरो एकदमै अलापिए जस्तो, त्यो एउटा केटीलाई सम्झेर चाहिँ उसले भने हुन्छ यी तीव्र निराश आँखाहरू ले कसैलाई चाहिँ बोलाइरहेका छन्, जुन कुरो तिमीले बुझेको छैनौ र मैले पनि बुझिरहेको छैन, र तिमी र मैले दुवैले नबुझेर हामीले बहुत अप्ठ्यारो स्थितिलाई चाहिँ निम्त्याएर आएछौँ। यस्तो खालको एउटा चाहिँ डायलग चाहिँ त्यहाँनिर थियो। त्यो अहिले म सम्झिन्छु। हुन्छ र काठमाडौँमा त्यो नाटक धेरै हिट भएको थियो। अरू हामी कुरा गर्दै गरौँ, अहिले एकछिनमा त्यो पक्कै पनि सम्झिनुहोस् ल, सम्झिनुहोस् एकछिनमा, हामी अरू कुरा गर्दै गरौँ। ओके, भनेपछि चाहिँ एउटा नाटकको एउटा तपाईँको जीवनको कालखण्डमा एउटा नाटक तपाईँको जीवनमा चाहिँ अवतरण भयो होइन, त्यस पछाडि त्यसको पटाक्षेप भयो। अहिले चाहिँ फर्केर हेर्दाखेरि नाटकमा तपाईँको वैशालु जोबन खपत भएर उचितै भयो जस्तो लाग्छ होइन त? एकदमै, किनभने हेर्नु 4 वर्ष 5 वर्षसम्म जति नाटक गरियो राम्रैसँग गरिएछ, त्यस पछाडि विभिन्न परिस्थितिहरू आएपछि त्यता समय दिन पाइएन, अनि फेरि यता फेरि कविताको पल्ला बढ्दै बढ्दै गयो। किनभने कविता त कोठामा बसेर लेख्न सकिन्छ, नाटक त्यसरी सकिँदैन। महिनौँ दिनसम्म रिहर्सल गर्नुपर्छ, खट्नुपर्छ। अनि मैले त सजिलो काम चाहिँ अहिले कविता लेख्ने पाएको छु नाटकको तुलनामा। अनि एउटा कुरो गरौँ, जस्तै अब तपाईँको नेपाली सिनेमाको पृष्ठभूमि नै नाटक नै हो। कतिपय एक्टर एक्ट्रेसहरू नाटक अथवा रङ्गकर्मको पृष्ठभूमिबाट आएका छन् होइन? विराटनगर, पोखरा, धरान पनि हल्का भनौँ न। अहिले त पुरै नै भन्दा नि केही फरक पर्दैन होइन? त्यो बेलामा चाहिँ तपाईँको जस पोखरा, विराटनगर, धरान होइन, अरू कुन ठाउँ हो निकै राष्ट्रव्यापी रूपमा सहभागिता जनाउने नाटक महोत्सवमा?
मुख्य रूपमा त पोखरा, काठमाडौँ, विराटनगर, धरान यस्तै हो कुनै बेला पहिल्यैदेखि। अहिले त एक साइड छ कर्णालीतिर, उता रोल्पातिर पनि, सुदूरपश्चिमतिर पनि, सुदूर झापा पूर्वतिर पनि, जहीँ तहीँ अब यसको अहिले त छ। ठिक छ। र पहिला चाहिँ विशेष गरी ती 3-4 वटा सहरमा मात्र हो। त्यसरी त्यो जनकपुर अहिले जनकपुर विशेष जनकपुर हो। उम्। जनकपुर अनि तपाईँको जस्तै एउटा कुरो गरौँ, जस्तै अब त्यतिखेर कलाकारहरू नाटक रङ्गकर्मले धेरै कलाकारहरू उत्पादन गरे, एउटा कारखाना नै थियो भनौँ न कलाकारहरू उत्पादन गर्ने त्यतिखेर। अब अहिले कुरा नगरौँ, अहिले त त्यो त कमन प्लेस भइहाल्यो होइन। अनि तपाईँको चाहिँ नि अब धरान तुलनात्मक रूपमा धरानले चाहिँ अलिकति नेपाली सिने जगतमा छाउने खालको कलाकारहरू उत्पादन गर्नु नसकेको हो कि कस्तो लाग्छ तपाईँलाई? यसको 2-4 वटा कारणहरू छ। पहिलो कुरो त हेर्नुहोस्, म आफैलाई क्वेसन गर्छु कि म किन नाटक गर्न गएँ होइन। अनि त्यस पछाडि मैले फेरि नाटक किन छोडेँ हो, अर्थात् मैले त्यहाँ के सिकेँ। यो सबै प्रश्नहरूको एन्सर, राम्रो एन्सर मैले दिन सकेँ भने त्यहाँ उत्पादनको कुरो पनि आउँछ होइन। अझै ठुल्ठुलो चाहिँ के भनेदेखि कलाकार बनाउने कुरोहरू पनि आउँछ। अब अहिले लाग्दाखेरि त कुनै एउटा त्यो आँधी बाढीले बगाएको जस्तो खालको एउटा ड्रिमबाट चाहिँ हामी गाइडेड थिएछौँ। त्यसो भएपछि गाह्रो हुन्छ। फेरि अर्को कुरो के पनि रहन्छ भन्दा एउटा सर्टेन स्थिति आउँछ कि यो त्यसै पनि नाटकहरू यस्तो चिजहरू अनुत्पादक चिज हो जो भोलि जागिर खानुपर्ने स्थितिमा परिवार धान्ने कुरोहरूमा यसले पिटिकै सघाउँदैन। अनि त्यसले गर्दा धेरै मान्छे त त्यतिकै बिलाएर जान्छ। अनि अर्को कुरो के पनि हो भन्दाखेरि हामी विशेष गरी धरानको कुरो गर्दैछौँ, हामीलाई त्यसरी एउटा स्कुल जस्तो तरिकाले पढाउने मान्छे नै त थिएन। हामीलाई त्यसरी गाइड गरेर भोलि तिमी यही पेसालाई पक्रेर तिमी बन्छौ है, तिमीले बन्छौ, एकदम तिम्रो चाहिँ फ्युचर सेफ छ, नडराउ भनेर कसैले भन्नु पनि सकेन। वातावरण पनि थिएन, सबै छिन्न भिन्न भयो। हुनु त यस्तो छ, हुनु त नेपालको चाहिँ फिल्म इन्डस्ट्री नै त्यतिखेर मौलाइसकेको थिएन होइन। फिल्म इन्डस्ट्री नै प्रारम्भिक चरणमै थियो नि तपाईँको होइन। खासै त्यो ठुलो बजार थिएन नि फिल्मको पनि होइन। त्यो भन्दाखेरि चाहिँ तपाईँको रङ्गकर्मको चाहिँ उद्गम स्थल भनेको फिल्ममा टुङ्गिनु हो, ठुलो अभिनेता हुनु हो होइन। त्यो हुँदाखेरि चाहिँ नेपालको चाहिँ के अरे सिने जगतको बजार नै सानो र साँगुरो भएको कारणले गर्दा यता जति नै उत्पादन भए पनि त्यो एउटा अटिएन। एक अर्को कुरो चाहिँ चेन भएन क्या, चेन नभएपछि चाहिँ त्यो त्यहाँ माथि जोडिने कुरा आएन नि त होइन। त्यो भयो होला सायद मेरो विचारमा। त्यो पनि हो। अब हिजो अब तपाईँको रिलमा खिच्ने र अब अहिले तपाईँको डिजिटलमा अहिले के कति प्रविधिहरू आइसकेछ, कहाँ पुगेछ। तपाईँलाई मन लाग्यो भने तपाईँले आफै फिल्म बनाउन सकिहाल्नुहुन्छ मोबाइलले खिचेर भए पनि होइन। त्यस्तो चाहिँ एउटा प्रविधि आएको होला। उहिले त त्यस्तो थिएन। हेर्नुहोस्, तपाईँले भनेको कुरो सही कुरो पनि हो। तर पनि त्यो हिसाबले हेर्दाखेरि त तपाईँहरू त चाहिँ एउटा नेपालको त ठुलो सुप्रसिद्ध चाहिँ अभिनेता भइसक्नु पर्ने हो नि त, जस्तो सुकै रोलमा भयो भने, इभन क्यारेक्टर रोलमा। त्यतिखेरको चाहिँ एउटा त्यो त्यतिखेरको लगानीलाई त्यो कुरो त, तर मलाई त्यो हाइटमा पुगेन भनेर दुःख मनाउ चाहिँ छैन। किनभने भन्दाखेरि मैले रिस्क लिएन नि त। रिस्क लिनु पर्थ्यो नि त। जे चिजमा पनि रिस्क त चाहिन्छ हेर्नु होइन। मैले रिस्क नै लिएन। अलिकति अप्ठ्यारो आपत पर्ने बित्तिकै मैले सजिलो बाटो खोजेँ, भाग्ने बाटोतिर लागेँ भनेपछि त त्यो जिम्मा त मैले पनि लिनुपर्छ नि त। तर तपाईँलाई चाहिँ चलचित्रमा चाहिँ अफर आएको थियो कि थिएन, ठुला चलचित्रमा? होइन, त्यो अफर किन आउनु पर्थ्यो र? मैले आफूलाई इन्ट्रेस्ट राखेर डाइरेक्टरकोमा जाने, प्रोड्युसरकोमा जाने, चिने जानेका साथीमा गएर हाई हजुरी गरे त हुन्थ्यो नि त। नगरेपछि चाहिँ कहाँदेखि हुन्छ? कुरो त्यसो भयो नि त। धरानदेखि परतिर कहीँ जाँदै गइएन। एकजना हिरो चाहिँ मैले लाइभ देखेको पनि छैन।
अनि कहाँदेखि हुन्छ? एउटा प्रोड्युसर डाइरेक्टर देखाएको छैन, डाइरेक्टरलाई मेरो मनको दुईटा कुरो राख्न सक्या मेरो अनुभव पनि छैन, अनि कहाँदेखि हुन्छ त? आफूले पनि त मेहनत गर्नु पर्यो नि त। धरानका औसत कलाकारहरूको नियति तपाईँकै जस्तो हो कि? सुरुमा त्यस्तै थियो, तर पछि थिए। जस्तै अब तपाईँको भनौँ न, हाम्रो सुरज सुब्बा भयो, नवीन सुब्बा भयो, प्रेम सुब्बा भयो, अनि त्यस पछाडि अरू शारदा साके भयो। उहाँहरूले त प्रशस्त फिल्ममा खेलाउने होइन, त्यो वातावरण त उहाँहरूले पाउनुभयो। तर मेरो हकमा भन्ने हो भने मैले त पाएन, नपाए पनि मलाई त कुनै दुःख छैन। ठिक छ, ठिक छ। तपाईँको चाहिँ एउटा कलाकारिताको एउटा पाटो अध्यावधि अहिले सुसुप्त हो कि तपाईँले त्यो त्यागिदिनु भएको कि कस्तो हो? अब फेरि तपाईँ होइन हो क्रान्तिजी, के छ भने नि गाह्रो छ क्या। अब जस्तै कस्तो हुन्छ भने सुटिङ भन्यो न, त्यति एउटा चाहिँ 2-3 मिनटको सिनको लागि पनि हप्ता दिन महिना दिन सुट गर्नुपर्ने हुन्छ। फेरि यो झिनो मसिना रोललाई डाइरेक्टरले पनि याद गर्दैन हो। अनि हामी चाहिँ त्यो कहाँ त्यो गएर न निन्द्रा न के है, न भोक, यी सब बेकारको चिज गर्दैन अब क्रान्तिजीमा। अब हामीलाई ठुलो रोल पनि दिँदैन, अनि त्यो झिना मसिना थाङ्ने रोल खेल्दैन भने गफै हुँदैन। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। भनेपछि तपाईँले चाहिँ एउटा अघोषित तालाबन्दी लगाइदिनु भयो हुन्छ नि यो अभिनय? होइन, अब हेर्नु सुन्नु नि, मलाई भनेको रोल मलाई दिँदैन त, उनीहरूले भनेको रोल मैले पाउँदैन, अब भनेपछि किन खेल्ने हो? त्यो त धेरै अप्ठ्यारो छ नि त। ठिक छ, ठिक छ। अब हामी फेरि अलिक रिफ्रेसमेन्टमै जाउँ, एउटा कविता सुनौँ। हुन्छ, ल ठिक छ कान्तिजी, यो फालेलुङ र काबेली बजारबाट एउटा कविता सुनाउँछु। साग बेच्ने केटी। साँगुरीमा हाम्रो सानो घर छ, साँगुरीमा हाम्रो सानो कोठेबारी छ। साँगुरीमा हामी दिनभरिको कामले थाकेर बस्दा सुस्केरा लाउँदै सहरका मिठा मिठा कुरा गर्छौँ। साँगुरीमा बस्दा सहर हामीलाई राम्रो लाग्छ। सहरमा म साँगुरीबाट एक डोको साग बेच्न झरेकी, सहरमा म साँगुरीबाट नुन भुटुन गर्न झरेकी, साँगुरीबाट एक लाची धागो किन्न झरेकी, मुगलान छिरेको माइतीको खबर गर्न झरेकी। साहुले साग किनिदियो, साहुले धागो किनिदियो, टलक्क टल्किने जस्ताको छाना मुनि, सुन्दर सहरको सुन्दर कोठाभित्र चोलीको तुना चुडिदियो, निधारको टीका पुछिदियो, सहरलाई हेर्ने सुन्दर आँखाभित्र फुलो पारिदियो। आज 9 महिना 15 दिन भयो म डोको लिएर साँगुरी फर्केको छुइनँ, म धागो लिएर साँगुरी फर्केको छुइनँ। आजकल म सहरमा साँगुरी सम्झँदै नुनिलो आँसु पिउने गर्छु। मुगलान छिरेको माइतीले झट्ट देख्छ कि भनेर तर्किने गर्छु। सहरमा म एक्लो छु। सहरमा म गनाउन थालेकी छु, पुलिस मलाई देखिसक्दैन। स्कुले केटाहरू 20 रुपियाँमा जिस्कन्छन्, सहर मलाई असाढे काँडा जस्तो बिझाउँछ। साँगुरीमा नुनिलो पसिना पिउँथे, सहरमा नुनिलो आँसु पिउँछु। नुनसितको यो गहिरो सम्बन्ध साँगुरीमा उड्ने कुहिरोका चिसा प्वाखहरूले देलान्, सहरमा टल्कने जस्ताका ताता छानाहरूले देलान्। मैले साँगुरी छोडेको पनि निकै भएछ। म भर्खरै सहर चिन्दैछु। सहरमा व्यापारीहरू बस्दा रहेछन्, सहर भाडामा पाइँदो रहेछ। सहरमा म भाडामा छु। आजदेखि मैले पनि रातभरि माडिएको च्यादर घामतिर फकाएर घामतिर फर्काएर सुकाउन थालेको छु। मैले पनि भाडाको सहरमा व्यापार गर्न थालेको छु। बाटो बिराएका परदेशीहरू, दुखी अतृप्त आत्माहरू सङ्कोच मान्दै ढोका ढकढकाउँछन्, इजार खोल्छन्
र खाटमाथिको सिरकभित्र डुबुल्की मार्छन्। मुगलान छिरेको हे माइती राजा, मुगलान छिरेको हे माइती राजा, तिमीलाई मेरो कसम छ सहरमा बास नबस्नु। अलिकति हिम्मत गर्यो भने, अलिकति हिम्मत गर्यो भने तिमी सजिलै साँगुरीको उकालो चढ्न सक्छौ। तिमी सजिलै चेलीको खबर पाउन सक्छौ। धन्यवाद। यो निकै गाह्रो बनायो कविताले। यो कसरी लेख्नुभयो यस्तो कविता? यो एउटा मान्छेलाई मान्छेको कालेलुङ र काबैले बजारमा छ, सुरुमै छ यो। मलाई जहाँसम्म लाग्छ धेरै अगाडि लेखेको कविता हो यो। 46-47 सालतिर लेखेको कविता हो। एउटा भानुचोकतिर घुमिराखिन्थ्यो, धरान भानुचोकमा एउटा साग बेच्ने महिला देखेँ मैले। त्यस पछाडि मैले त्यसलाई चाहिँ कल्पना गरेर लेखे हो। अनि आफ्नो वरिपरिको रङ थप्नु थियो होइन, साँगुरीको कुरो, धारा पानीको कुरो, धरानको कुरो होइन। त्यो बेलाको धरान, अलमस्ट धरान त जस्ताको छानाले ढाकेको हुन्छ, सेतो जस्ता होइन। यो सबैलाई मिलाएर चाहिँ मैले गरेको यो, र केही यसमा सत्यता पनि छ होइन। यो त तपाईँको कस्तो भयो भने तपाईँको यो त तपाईँको कविताको एउटा कारिगरिताको श्रेष्ठ स्वरूप मैले पाएँ होइन। अरू साथीहरूले यही भन्नुहुन्छ मलाई। यसरी सबै कुरो एउटा सिङ्गो नारी वेदना र नारीको बाध्यता र एउटा नारीको आकाङ्क्षा, सपना कसरी ठुक्रिन्छ होइन, र त्यसलाई चाहिँ अब त्यो ठुक्रिसकेपछिको चाहिँ एउटा हृदय विदारक अवस्थालाई त्यही नारीले फेरि कसरी होइन सहन्छ। राइट। यो तपाईँको बेस्ट अफ द बेस्ट कवितामा राख्नुहुन्छ यसलाई कि के हो? होइन, यो हो नै, मैले राखेको होइन, के अरे पाठकहरूले राख्नु भएको। म कहीँ पनि गएर कविता पढ्न खोज्छु भने उहाँहरूले हामीलाई साग बेच्ने केटी चाहियो भन्नुहुन्छ। यो धेरै ठाउँमा त्यही भन्नु। यो कविता सुनेर कतिजना मानिसले आँसु झारेको पाउनुभयो तपाईँले? अब आँसु नै झारेको त सम्झिन्न, तर मैले फिदिम जाँदाखेरि एकजना कविलाई भेटेको थिएँ, महिला कवि। उहाँले भन्नुहुन्थ्यो सन्तोष थेवे आउनु भएको रहेछ, उहाँको त्यो साग बेच्ने केटीले खुब रुवाएको छ मलाई, म उहाँसँग भेट्न चाहन्छु भन्नुभयो। र पछि त्यहाँ मैले अहिले ठ्याक्कै उहाँको नाम चाहिँ बिर्सेँ। त्यस्तो हुँदो रहेछ, थुप्रैले भन्नुभएको छ सन्तोष थेवेको यो साग बेच्ने केटीले साह्रै छुन्छ। तर एक दुईजना साथीहरू यस्तो सन्तोष थेवेले किन फेरि यस्तो कविता चाहिँ लेख्न छोड्यो भनेर जिज्ञासा गर्नेहरू पनि थुप्रै हुनुहुन्छ। मैले यस्तो खालको कविता लेख्नै छोडिदिएँ त्यस पछाडि। यसले एक किसिमको त्यो तपाईँको एउटा विषाद घटाउने भएको कारणले मानिसको जीवन त्यो पनि भयो। अब मैले के भन्ने, अब यो मसँग खासै यसको सही उत्तरै छैन। त्यस्तो खालको कविताहरू अथवा यसो भनौँ, नलेखेको, यसलाई यसो भनौँ न, तपाईँ आफै त्यो एउटा दारुण दृश्य अथवा त्यो रुग्णताको एउटा दारुणपनबाट तपाईँ आफै पनि जोगिनुको लागि भए पनि त्यो लेख्नु छोड्नुभयो? त्यस्तो त होइन। अब अहिले यो जुन आजको दिन जुन आइरहेछ, यो वर्तमान समय छ, यहाँ चाहिँ मैले आएर यस्तो खालको कविता लेख्न अहिले म सक्दिनँ। अब अहिले चाहिँ मसँग चटपटे खालको रोमान्टिक टाइपको होइन, त्यस्तो खालको मात्र देखिरहेको छु, त्यो पनि छोटो छोटो खालको। तर त्यत्रो चाहिँ यो नेचरको कविता लेख्नको निमित्त त तपाईँ पनि फेरि त्यो भाषमा जानु पर्यो नि त। फेरि त्यो भाषमा गएपछि फेरि त्यो चाहिँ हो, त्यो भाषमा गएपछि फेरि निस्कनु गाह्रो पर्छ नि त फेरि तपाईँको। त्यो पनि हो। अब त्यति सजिलो लेखिँदैन, हेर्नुहोस्। अब तपाईँले भन्नुभयो अघि पनि, यो कवितामा धेरै कुरोहरूको सम्मिश्रण छ होइन, धेरै कुरोलाई समेटेर त्यो कविता तयार भएको छ।
एउटा यसको थक्कै फेरि सम्झिने बित्तिकै बन्दैन यो कविता। त्यही त एउटा फेरि त्यसको चाहिँ एउटा जीवन्तता र सजीवता नै तपाईँको अतुलनीय रह्यो हजुर क्या यहाँ तपाईँको त्यसको हजुर चाहिँ त्यस्तो छ। अनुपमता चाहिँ त्यो रह्यो क्या तपाईँको। ठिकै छ, हजुर अब हामी एकछिन यसलाई यहीँ थाती राखेर कविताको अहिलेको ट्रेन्ड कस्तो छ नेपाली कविताको तपाईँले एज अ कविको रूपमा हामी कार्यक्रमको अब अन्तिम चरणतिर पनि आउँछौँ। अर्को वर्षमा फेरि तपाईँसँग भलाकुसारी गर्छौँ। अब हामी चटचट प्रश्न उत्तर मात्रै गर्छौँ। हामीले त्यो बेलामा कविता लेख्न थाल्दाखेरि भनौँ न 18-19 वर्षको बेलामा जब कविता पढ्छ, किताब पढ्न नपाउने, किताब भयो भने अरूले पनि नदिने, चोरेर लुकेर ढाँटेर पढ्नु पर्थ्यो ठुल्ठुलो लेखकको किताबहरू। कसैले पायो भने नदेखाउने, कि देखायो भने पनि अब हराउने, के हुने होइन, चोर्ने सब हुन्थ्यो। अब अहिले त के छैन नि, गुगलमा जानुहोस्, नेटमा जानुहोस्, एक कुन कविको कविता सुन्ने, के गर्ने सबै कुरो छ। त्यसले गर्दाखेरि आजको दिन चाहिँ कविता मात्र नभएर कुनै पनि सूचना प्रवाह गर्नका लागि, सूचना के अरे आफ्नो कुरोहरू सम्प्रेष गर्नको लागि चाहिँ साह्रै चाहिँ के भनेदेखि राम्रो समय चाहिँ प्रविधिले बनाएको छ। र मलाई जहाँसम्म लाग्छ हाम्रो साहित्यको यसमा एउटा कुरो नि, जस्तै तपाईँको जुन यो जस्तै इ बुक, अब इन्टरनेट अथवा गुगल जति पनि इन्टरनेटमा सर्कुलेसन हुने किताबहरू होइन, इलेक्ट्रोनिक बुक्सहरू, त्यसले त्यो भएर या अथवा इन्टरनेटको माध्यम मल्टिमिडियाद्वारा आउने अन्य मनोरञ्जनका धेरै सामग्रीहरू उपलब्ध भएको कारणले यो पठन संस्कृतिमा ह्रास आएको जस्तो लाग्दैन तपाईँलाई? पठन संस्कृतिमा ह्रास भन्दा पनि यस्तो नि क्रान्तिजी, अब हिजो बुक पढ्न पाइँदैन थियो, अब अहिले त तपाईँले चाहनुभयो भनेदेखि त बुक त पढ्न पाउनुभयो नि त। बुक चाहिँ तपाईँको नेटमै हुन्छ, सब कुरो हुन्छ होइन। तपाईँले चाहेको कुरो तपाईँले पाउनु पर्यो नि त होइन। त्यसले गर्दाखेरि एउटा प्रश्न म सोधिहाल्छु बिचैमा तपाईँलाई। जस्तै हामीले बुक होल्ड गरेर बुक पढ्दाखेरिको जुन मजा आउँछ, तपाईँले त्यो के अरे टेलिफोनको के अरे मोबाइल स्मार्टफोनको स्क्रिनमा या ल्यापटपको स्क्रिनमा या डेस्कटपको स्क्रिनमा पढ्दाखेरि त्यो किसिमको चाहिँ एउटा रसास्वादन हुन्छ कि हुँदैन? जसरी किताब होल्ड गरेर किताब समातेर हामीले पढेर एक किसिमको आनन्द, हुन त त्यो परम्परागत पढाइ भइसक्यो अध्यावधि, त्यसमा के छ तपाईँको? यो बानी रहेछ एउटा चाहिँ। अर्को कुरो चाहिँ तपाईँले पाएको सूचना तपाईँले भन्ने बित्तिकै जहाँबाट पाउनुहुन्छ तपाईँले लिनुहुन्छ, त्यसको मजा चाहिँ तपाईँको अब जेबाट पनि हुन्छ। जस्तै तपाईँलाई एकदम कुनै सूचना चाहिएको छ, त्यो बुक होइन, अब तपाईँले गुगलबाट लिनुभयो, नेटबाट लिनुभयो भने पनि त्यो सूचना पाउँदाको मजा चाहिँ त्यो माध्यमसँग रहेन नि त। त्यो हो नि। ओके, भनेपछि त्यो चाहिँ एउटा म्यानुअल्ली एउटा पढ्ने चाहिँ कुरो चाहिँ अब त्यो चाहिँ काउन्ट भएन, त्यसको कुनै त्यो त भएन। किनभने तपाईँलाई त त्यो कुन कुरोले त्यहाँ गिरगिरो पारेको छ, त्यो चिज पायो भने त्यसको आनन्द रहन्छ। तपाईँले खोजेको चाहिँ क्रिम चिज पाउनु पर्यो, जुनै माध्यमबाट पाउनुहोस्, माध्यम त उयो रहेन नि त। ओके, भन्नुको त अब जस्तै अब किताब समातेर सशरीर किताब पढ्दाखेरिको कुरो र त्यो इ बुक पढ्दाखेरिको खासै त्यो ठुलो अन्तर रहेन। अझै म त भन्छु यो इ बुकहरू यस्तोले धेरै, किनभने त्यहीँ त्यसको चाहिँ रिभ्यू पनि हुन्छ, त्यहीँ त्यसको विषयमा समालोचना पनि हुन्छ, नबुझेको भन्दा धेरै बुझाइ पनि दिन्छ त्यहाँ त। के पनि हुँदैन। ओके, भनेपछि हामीले यो जस्तै तपाईँको चाहिँ पठनको चाहिँ यो ट्रेडिसन नै चाहिँ प्रोफाइल नै त्यो चेन्ज भयो अपसाइड डाउन बिकज अफ टेक्नोलोजी होइन? भयो यो त भयो, यो प्रविधिलाई त हामीले पछ्याउनै पर्छ। ओके, एउटा कुरो यो देखियो। अनि तपाईँको जस्तै अब सामाजिक सञ्जालमा चाहिँ अब एउटा कविता लेखेर अथवा कथा लेखेर के लेखेर जुन एउटा इजिली अहिले पोस्ट गरेर पनि एउटा चर्चाको हाइटमा पुग्ने कुरोलाई पनि नराम्रो मान्न नसकिएला, यसमा के छ तपाईँको? यही त खुसी हो, कोहीले गर्दैन, कसैले गर्छ होइन, कसैले बेच्नुपर्छ भन्छ, कसैले अब बेच्नुपर्ने स्थितिमा आउनको लागि आफ्नो पपुलारिटीको र साथी साङ्गी इष्टमित्रहरूको एउटा जमात बनाउनको लागि पनि अब यो सामाजिक सञ्जाललाई युज गरेको हुनुपर्छ। जस्तै मेरो हकमा कति मलाई मेरो साथीहरूले भन्छ तपाईँ किन फेसबुकमा आफ्नो कविता राख्नुहुन्छ भन्छ।
म राख्छु, यो मलाई मजा लाग्छ। मेरो त्यहाँ पनि थुप्रै इष्टमित्रहरू हुनुहुन्छ, मलाई प्रेम गर्नुहुन्छ भन्छ म। कति साथीहरूले त राख्दैन, मेरो कुनै पनि साथीहरूले राख्दैन। ए भनेपछि त्यो चाहिँ के अरे फेसबुक या सामाजिक सञ्जालमा पुस्तक के अरे कविता राख्ने बित्तिकै त्यसको कुमारित्व हरण भएको मान्नुहुन्छ उहाँहरूले के हो? 2-3वटा कुरो हुँदो रहेछ हौ। पछि तपाईँको त्यो लाइनहरू चोर्ने, शब्द चोर्ने है, अनि कसैले दावाई गरिदिने, त्यो समस्या चाहिँ आउँदो रहेछ। धेरै साथीहरूको भएको छ त्यो। एक ए अनि अर्को कुरो, पछि अब त्यो कुरो त प्रिन्टमै आउने हो होइन, बुकमा आउने हो। बुकमा आउँदा सबै पढिसकेको हुन्छ, पढिसकेको रहेछ भनेर त्यसको चाम रहँदैन। के कुरोहरू चाहिँ उहाँहरूले गर्नुहुन्छ। मलाई यतिमै आनन्द छ, म यहीँ रमाइरहेको छु। के कुरा त उहाँहरूको कुरो हो, उहाँहरूले अब। म त अब मेरो झन्डै आदतै भइसकेको छ। हप्ता दिन 10 दिनमा एउटा कविता छोटो राख्छु। त्यो नयाँ कविता राख्नुहुन्छ? नयाँ लेखेको कविता राख्नुहुन्छ? नयाँ राख्छु। लकडाउनको 37औं दिनमा कतिवटा कविता तपाईँले लेखिसक्नुभयो? 12-15वटा त लेखियो होला, छोटो छोटो, तर मुक्तक जस्तो। ऐसी भनेपछि हामी चाहिँ कवितै फेरि सुनाउनु त एक दुईवटा सर छोटो छोटो कविताहरू सर सुनौँ 2-3टासम्म, त्यसपछि हामी कार्यक्रमको अन्त्य गरौँ। अर्को भेटमा फेरि बसौँला सर। अथवा तपाईँले सुनाउनै पर्ने कविताहरू, जस्तै सन्तोष थेबे भन्ने बित्तिकै सन्तोष थेबेको एउटा चाहिँ आइकन आउने कविता तपाईँसँग छ भने, जस्तै अघि एउटा हामीले सुनिहाल्नु साग बेच्ने केटी, त्यो त सन्तोष थेबेको चाहिँ एउटा ब्रान्ड हो नि त तपाईँको, त्यो त आइकन हो नि। सन्तोष थेबे भन्ने बित्तिकै साग बेच्ने केटी सब मानसमा आउँछ। त्यस्तै कुनै प्रतिनिधि कविता? पहिला प्रतिनिधि कविता छ एउटा, अथवा अलिकति तपाईँको उटपट्याङ टाइपको पनि पाउन छ भने। जस्तै चाहिँ सन्तोष थेबेले चाहिँ यस्तो पनि कविता लेख्दो रहेछ भन्ने होस् न, चाहिँ अलिकति दिमाग पनि ठिक छ। यो अस्ति लेखेको, यो फेसबुकमा मैले लगाइसकेको हो। ठिक छ। एक नजर काफी भयो, नदेख्नु थियो देखि त हाले, नदेख्नु थियो देखि त हाले, एक नजर काफी भयो। नदेख्नु थियो देखि त हाले, एक नजर काफी भयो। भिडभाडको कुरो हो, तिमीलाई त याद छ कि छैन? भिडभाडको कुरो हो, तिमीलाई त याद छ कि छैन? मनको एउटा कुना यहाँ खाली भयो। नदेख्नु थियो एक नजर काफी भयो, नदेख्नु थियो एक नजर काफी भयो। वाह, ठिक छ। ल अर्को पनि जस्तो, अर्को पनि गइहाल्छ। तपाईँको छोटो छोटै हुन्छ प्रायः। छोटै हुन्छ। तपाईँको यस्तो छ नि, मैले एक दुईवटा तपाईँको श्रवण गरेको चाहिँ के हो भने, जस्तै त्यो तपाईँको अलिकति उल्टो श्लील भनौँ न, उल्टो श्लील कविता पनि सुनौँ कि? श्लीलको विपरीतार्थ कविता। त्यसले पनि तपाईँको निकै तपाईँको एउटा त्यसमा पनि दम देख्छु म तपाईँको, होइन? त्यो भोको बाघ यो अलिकति पृथक छ। ठिक छ। जब ऐनाको किनारमा तिमीलाई पातलो आँचलमा तैरिरहेको देख्छु, जब ऐनाको किनारमा तिमीलाई पातलो आँचलमा तैरिरहेको देख्छु, बिर्सिन्छु उमेरका हिसिएता धर्साहरू र धकेलिँदै जान्छु पर अव्यक्त अवचेतन र अब्सेसनका अँध्यारा गल्लीहरूमा, र धकेलिँदै जान्छु पर अव्यक्त अवचेतन र अब्सेसनका अँध्यारा गल्लीहरूमा। ओहो, चस्मा भित्र थुनिएका यी राता राता आँखाहरू कसरी मलाई भोको बाघले जस्तो लुचिरहेछन् र म एक स्याडिस्ट पात्र भएर ऐनाको किनारमा तिमीलाई हेरिरहेछु, केवल हेरिरहेछु। धन्यवाद। ऐनाको किनार हजुर, ऐनाको किनार। ठिक छ। अब चाहिँ नि हामी यो लकडाउन विशेषमा तपाईँले यो अलिकति महामारीसँग सम्बन्धित त्यसलाई छुने एउटा सान्दर्भिक कविता पनि तपाईँले पक्कै पनि लेखेकै हुनुपर्दछ एउटा। त्यो जान्छ अलि अगाडि छ यो, कहाँ छ यो, म हेर्छु। त्यो मैले लेखेकै हो यो।
तपाईँ अहिले शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ। शिक्षण र कवितालाई कसरी सँगै लगिरहनु भएको छ, त्यो बारेमा तपाईँको के यो छ? हेर्नु नि, शिक्षण भनेको चाहिँ मेरो रोजीरोटी हो होइन। हजुर। मैले शिक्षण गरिनँ भने मैले पैसा कमाउन सक्दैन, मैले घर परिवार चलाउन सक्दैन, र कविता पनि लेख्न सक्दैन, र काम पनि नगर्ने पैसा पनि नकमाउने कविलाई यो देशमा गन्दा पनि गन्दैन हो। र त्यसको कस्तो बेहाल हुन्छ तपाईँले अघिल्लो पुस्ता हेर्नुहोस्, हाम्रै जेनेरेसनको मान्छेलाई नि हेर्नुहोस्, जसको आय स्रोत राम्रो छैन, त्यो कवि कलाकार भयो त त्यसलाई समाजले यति नमिठो तरिकाले दुधकारेको नमिठो इतिहास छ। त्यसले गर्दाखेरि पनि मसँग 2 पैसा आय आर्जन गर्ने चिज हुनुपर्छ प्रथम, अनि कविता लेख्ने के गर्ने चिजहरू दोस्रो चिज हो। धेरै अप्ठ्यारो देख्नुभयो, नाम किन लिने अग्रज साहित्यकारहरूदेखि लिएर हाम्रै उयो पनि हो, त्यो सकिँदैन त्यसो गर्नु। हामीले त्यो इतिहास दोहोऱ्याउनु हुँदैन भन्छु म चाहिँ। एकदम सही। म पढ्छु है त। यो कोरोनाले गर्दाखेरि मैले लेखेको सिम्बोलिक छ। पहिलो डाक भालेको डाक, पहिलो डाक। पहिलोचोटि म मुकुण्डो फुकालेर बन्द कोठामा, भन्नाले लकडाउन पहिलोचोटि। अगाडि त त्यस्तो थिएन लकडाउन। पहिलोचोटि म मुकुण्डो फुकालेर बन्द कोठामा बही खातामा आँसुले ल्याप्चे ठोकिरहेछु। ल्याप्चे त ठोके, त्यही पनि बही खातामा आँसुले गर्दा त्यो चित्त त बुझेको छैन नि होइन, बहुत पस्ताएर गरिरहेछ। पहिलोचोटि म मुकुण्डो फुकालेर बन्द कोठामा बही खातामा आँसुले ल्याप्चे ठोकिरहेको छु। हिसाब त हिसाबै हो नि, हिसाब त हिसाबै हो नि, के थाहा कतै हिसाब मिलेन भनेर धरतीले चित्त दुखायो भने, कतै हिसाब मिलेन भनेर धरतीले चित्त दुखायो भने याद राख, पहिलो डाकमा भाले पनि बाँच्ने छैन। थ्याङ्क यू। कोरोनाको यसमा बहुत स्तब्ध बनाउने खालको कविता लेख्नु भएको छ तपाईँको। एउटा विशेषता रहेछ यो, एकदम छोटो कवितामा धेरै कुरा भन्ने। अहिले एकदमै यो साथीभाइहरूले रुचाइदिएको, उहाँहरूको एउटा के भन्छ इन्करेजमेन्ट, प्रेम, उत्साह, यो सबले गर्दा अहिले म छोटो भइरहेछ। मलाई जहाँसम्म लाग्छ अब आउने किताब, कविताको किताब छोटो हुन्छ होला। छोटो कवितामा यति साह्रो इमोसन्सहरू तपाईँले एउटा खानु सक्नु त ठुलै एउटा प्रतिभा र कला हो नि त, होइन र? एकदम त्यही भनिरहनु भएको छ साथीहरूले होइन। अनि मलाई पनि खुब मन परिरहेछ, किनभने आम मान्छेहरूको कविता भन्दा साइजले म छोटोतिर गएँ त मेरो आफ्नै एक खालको पहिचान बन्यो नि त होइन। यो 4-5 जना 10-12 जनाले मात्र छोटो कविता लेखिरहेछ छाप्नुकै लागि चाहिँ। अनि मलाई यो यतातिर जानु मन लाग्यो। छोटा कविताहरू हुन्छन् तर त्यसमा चाहिँ त्यो गुढता र भावको चाहिँ गहिराई, चौडाइ, लम्बाइ, उचाइ एकदम चाहिँ छिपछिपे हुन्छ होइन। तर तपाईँको एउटा छोटो कविता मानिलिउँ त्यो कतिपयको लागि कविता पनि नहुन सक्ला, तर त्यतिमा तपाईँले यति धेरै इमोसन्सहरू त्यहाँ खाँदेर राख्नुभएको छ। त्यो चिन्तनशीलता चाहिँ तपाईँको मानसमा कति छिटो घट्दो रहेछ क्या, त्यो बिम्बहरू चाहिँ कति छिटो घट्यो क्या तपाईँको होइन। त्यो भन्दाखेरि यस्तो पनि हुँदो रहेछ क्या। छोटो कविता लेख्न अब त्यो एकदम गाह्रो चिज पनि हो है। अनि कहिलेकाहीँ भने चिज पुगेन भने त त्यो त के जस्तो नि हुँदैन। त्यो केही न केहीको हुन्छ नि छोटो कविता, त्यही भएर केही न केही हुन्छ। त्यही कारण त मान्छेले लम्ब्याउँदै त्यसलाई व्याख्या गर्दै, इलस्ट्रेट गर्दै, लजिकल्ली त्यसलाई होइन क्राफ्ट गर्दै लान्छ नि त। किन लम्बिन्छ कविता भन्दाखेरि भने कुरो पुग्दैन नि त। त्यही त अहिले तपाईँले भन्नुभयो त्यो एउटा च्याब्रुङमा, होइन यो त मेरो लागि त इन्ड भएकै छैन भन्नुभयो नि, हो त्यस्तो हुन्छ क्या। अनि त्यसले गर्दा मजा आउँदैन। राजबाङ्लाजीले मलाई बार भन्नुहुन्छ, हेबेजी तपाईँको कविता के हो, मलाई त कहाँ इन्डिङै नभए जस्तो लाग्छ भन्नुहुन्छ। त्यसले गर्दा यसको तर तपाईँको लेखनको एउटा करिश्मा चाहिँ के हो भनेदेखि तपाईँले चाहिँ आफैले मात्रै सबै चाहिँ हँसुर्न चाहिँ हुन्न रहेछ होइन। सबै आफैले मात्रै नओगट्ने क्या होइन, पाठकलाई पनि छोडिदिने क्या तपाईँको
होइन त्यो चाहिँ गर्छु, होइन गर्नु पनि पर्छ जस्तो लाग्छ। पाठकलाई पनि स्पेस दिने, बाँकी कुरो चाहिँ उनले आफै कम्प्लिट गरून्, के हो थप्नुपर्छ हो त्यो थपुन्। हो, त्यो चाहिँ हो, त्यो एकदम त्यो म राख्छु, म कन्सियसली त्यो चिज राख्छु, म यसमा इन्टेन्सनली त्यो हुन्छ। हेर्नुहोस् त, त्यो भएपछि चाहिँ नि अब त्यो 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 कविता त जति पढे पनि वाक्क नलाग्ने भयो नि त, किनभने उसले त अर्को फेरो जोड्नु सक्ने भयो नि फेरि फरक प्रकारान्तरमा, होइन र? यो चाहिँ तपाईँको चाहिँ एउटा अलिकति अतुलनीय चाहिँ नि विलक्षण प्रतिभा नै यसलाई मान्नुपर्छ कि यो तपाईँको धुर्त्याइ हो, चलाख्याइ हो लेखनमा? होइन, विलक्षण नै भन्नुपर्छ, धुर्त्याइ हुँदैन। किनभने एउटा मुड आएको बेला जस्तो मलाई लेख्न उयो हुन्छ, म त्यही लेखिदिन्छु, जसले पनि त्यही गर्ने हो। अब कहाँ धुर्त्याइ, कहाँ के त सोच्ने उयो नै हुँदैन नि, होइन, एउटा मुडमा लेख्ने। हुन्छ, तपाईँको एउटा अन्तिम कविता सुनौँ, अनि त्यसपछि तपाईँको सन्देश राखिदिनुहोस् दर्शकवृन्दहरूलाई, त्यसपछि हामी पटाक्षेप गर्छौँ। दर्शकवृन्द, हामीसँग हुनुहुन्छ मेरा पाहुना आज साहित्यकार, कवि, रङ्गकर्मी, पूर्वका नामुद चर्चित कवि हुनुहुन्छ उहाँ सन्तोष थेबे। उहाँसँग हामीले करिब करिब निकै लामै भलाकुसारी गरिसकेका छौँ, रहेछौँ। समय पनि कटिसकेको छ। अब उहाँको अन्तिम कविता सुनेर ल, यो चाहिँ यो कविता छोटो छ, शीर्षक डढेलो। डढेलो, हजुर। थाहा छैन मनभित्र कसले बेला बेला डढेलो सल्काउँछ। थाहा छैन मनभित्र कसले बेला बेला डढेलो सल्काउँछ। कसै गरी ननिभ्ने यो आगो, कसै गरी ननिभ्ने यो आगो, सम्झनाको यो आँसुले निभाउँछ। कसै गरी ननिभ्ने यो आगो, सम्झनाको यो आँसुले निभाउँछ। जब जब आँसुको मुहान सुक्न खोज्छ, अनाहक तिम्रो तस्बिर आँखामा दुख्न खोज्छ। जब जब आँसुको मुहान सुक्न खोज्छ, अनाहक तिम्रो तस्बिर आँखामा दुख्न खोज्छ। धन्यवाद। यो एकपल्ट रिपिट गराइदिनु पर्यो तपाईँले, यो मेरै रिक्वेस्ट हो यो चाहिँ। ओके। थाहा छैन मनभित्र कसले बेला बेला डढेलो सल्काउँछ। कसै गरी ननिभ्ने यो आगो, सम्झनाको आँसुले निभाउँछ। जब जब आँसुको मुहान सुक्न खोज्छ, अनाहक तिम्रो तस्बिर आँखामा दुख्न खोज्छ। धन्यवाद। अब चाहिँ म युट्युबमै यो कवितालाई दोहोऱ्याएर सुन्छु, फेरि तपाईँलाई दुःख दिँदिनँ, होइन? दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पूर्वका नामुद युवा कवि सन्तोष थेबे। उहाँको चाहिँ नि रङ्गकर्ममा छुट्टै एउटा पहिचान पनि छ। त्यो उहाँलाई चिन्नेहरूले, रङ्गकर्मीहरूले अहिलेसम्म पनि उहाँलाई सम्झिनुहुन्छ। र उहाँ पेसाले शिक्षक हुनुहुन्छ र कविता उहाँले दैनिक जस्तो नभए पनि हप्तै पछि एउटा कविता जन्माएर आफ्नो उर्वरशीलतालाई यथावत राखिरहनु भएको छ। उहाँको अर्को कविता सङ्ग्रह पनि चाँडै बजारमा आउँदैछ। मैले भनिसकेँ, प्रथम कविता सङ्ग्रह फालेलुङ काबेली बजार भन्ने प्रकाशित भइसकेछ। त्यो बजारमा उपलब्ध छ, तपाईँले खोजेर पढ्न सक्नुहुन्छ र उहाँको लेखनीलाई रसास्वादन गर्न सक्नुहुँदछ। र अब कविज्यू, जाँदा जाँदै तपाईँको चाहिँ एउटा कवितामै तपाईँले आफ्नो सन्देश, अथवा तपाईँलाई त अब तपाईँ त कवितामा बोल्नु सक्नुहुन्छ नि यार, होइन? कवितामै तपाईँले बोलेर सन्देश छोडेर जाइदिनुहोस्। अहिलेको यो महामारीमा, अहिलेको यो के अरे सन्त्रस्त अवस्थामा तपाईँको सन्देशको पनि विशेष अर्थ रहन्छ, तपाईँ एउटा द्रष्टा भएको कारणले। अलिकति सचेतता कायम राख्यो भने, सूचना माध्यमहरूले भनेको कुरोहरूलाई गम्भीर रूपमा लिँदै आफ्नो काम कुरोहरू पनि गर्न सकिँदो रहेछ, होइन? हामीले अब केयरलेस गर्नु भएन। आज यत्रो दिनसम्म त हामीले अब यो एउटा सोसियल डिस्टेन्स राखेर यो कोरोनासँग फाइट गर्दै आएको रहेछौँ भने, होइन, यसले अलिकति हामीले सावधानी अपनायो भने त के पनि नहुँदो रहेछ। यो चिजलाई मध्यनजर गर्दै आफू पनि स्वस्थ रहौँ, अरूलाई पनि यो चेतना दिउँ। र अर्को कुरो चाहिँ तपाईँहरू यो
तपाईँहरूको जुन चाहिँ एउटा कार्यक्रमबाट चाहिँ मलाई पनि केही आफ्नो कुरो राख्न मौका दिनुभयो, कविताहरू पढेँ, आफ्नो कुरोहरू सेयर गर्न पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यति नै। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो मेरा आजको पाहुना, विशेष पाहुना सन्तोष थेबे। उहाँ रङ्गकर्मी कवि र उहाँको बुलन्द कविताहरू हामीले सुनिसकेका छौँ र आगामी बसाइमा फेरि पनि कोही अतिथि लिएर हामी आउने नै छौँ र हाम्रो सन्तोष थेबेज्यूसँग पनि कुनै अर्को विषयमा फेरि कुनै दिन आउने नै छौँ। आजको लागि नेपाल हङकङ कनेक्सन, लाइभ कनेक्सन, लकडाउन अपडेट लगायत कविता, साहित्य, रङ्गकर्मका समष्टि कुराहरू हामीले राख्यौँ। आशा छ तपाईँहरूलाई मन पर्यो र फेरि अब अर्को एपिसोडसम्मको लागि म मेरा पाहुना सन्तोष थेबे, कवि तथा रङ्गकर्मी र स्टुडियो म्यानेजर, आज प्रविधिमा साथ दिनुहुने नेपाल एचडिडी टिभीका संस्थापक, एनएचडिडी स्टुडियो हङकङका संस्थापक देवमान लिम्बू र म हङकङभित्रका लेखक क्रान्ति सुब्बा आजको दिन बिदा हुन चाहन्छौँ। फेरि भेट्ने प्रणका साथ नमस्ते, शुभरात्रि।